म लसिङमा पनि दुई तिन महिना अगाडि खुबैको वान खुबैको इन्सी भन्ने ठाउँबाट त्यहीँबाट एमबिबिएस गरेर ग्रेजुएट भएर फर्केको। त्यहाँ अहिले नेपालीहरू 35-40 जति हुनुहुन्छ हाम्रो जुनियरहरू, उहाँहरू आफ्नो दुःख या अरू अर्को साथीहरू पनि हुनुहुन्छ, उहाँ पिएचडी गरिरहनु भएको छ, तिनीहरू तपाईँहरूसँग लाइभमा कुरा गर्न चाहनुहुन्छ। तपाईँहरूले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ है, त्यहाँ के कस्तो छ सोध्न सक्नुहुन्छ, त्यही सोध्ने भनेको के हो हजुर, र तपाईँ आफ्नो कुराहरू भन्नुहोस् अनि आज म चाहिँ हामी यहाँको हाम्रो अवस्था अहिले के छ भन्ने कुरा हजुर सब प्रश्न पार्न खोज्दैछु है त। सर्वप्रथम हामीले के थाहा पाउनु पऱ्यो भने अहिले चाहिँ मैले अब मिडियामा हाम्रो साथीहरू मेरो बाबाआमाहरूलाई सुन्दाखेरि चाहिँ नेपालमा किसिमको कस्तो त्रास छ भन्दाखेरि यो कोरोना भाइरसले चाहिँ हामी सबै सङ्क्रमित हौँ अनि हामीलाई ल्यायो भने सबैलाई नेपाल स्वास्थ्य भन्ने किसिमको यो गलत जुन नलेज छ नि हामीसँग त्यो चाहिँ म करेक्सन गर्न चाहन्छु। हजुरलाई के निवेदन गर्न चाहन्छु भने हामीहरू नेपालीहरू चाहिँ यो वुहानमा कोरोना भाइरस फैलिएपछि यहाँको गभर्मेन्ट तपाईँहरू कृपया कोठाभित्रै बस्दिनुहोला, बाहिर आयो भने सङ्क्रमण हुन्छ भनेको अवस्थादेखि आज 14 दिन भन्दा बढी भइसक्यो हामी सकेसम्म कोठामा बसेका छौँ, अहिलेसम्म कोही पनि नेपालीलाई कोरोना भाइरस सङ्क्रमण देखिएको छैन। त्यस कारण अहिलेको हिसाबले हामी सुरक्षित र स्वस्थ छौँ, हामीलाई कृपया कोरोना भाइरस सङ्क्रमित भएर भाइरस भएको व्यक्ति भएर सङ्क्रमण नगरिदिनु होला, हामी स्वस्थ व्यक्ति हौ। अर्को कुरा यो कोरोना भाइरस भनेको एकदमै नयाँ बिल्कुल नयाँ प्रकारको भाइरस हो, यसको उपचार अहिले नयाँ भइसकेको छैन, यसको उपचार पद्धति भनेको चाहिँ हामी मेडिकल भाषामा सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ। हजुरलाई ज्वरो आयो भने ज्वरोको औषधि दिने, भाइरसले एट्याक गरे भाइरसको अहिले भए उपलब्ध भएको औषधि खान दिने हो, जुन चाहिँ नेपालमा पनि सम्भव छ, यसलाई कुनै विशेष किसिमको उपचार गर्नु पर्दैन र यो उपचार नेपालमा पनि सम्भव छ र यसको सबभन्दा ठुलो चाहिँ कन्ट्रोल मेजर भनेर उपचार भएको गर्ने सकेसम्म भाइरस लगाएर नदिने हो। त्यस कारण हामी नेपाली यहाँ भएका एसियन नेपालीहरू यहाँबाट निस्किन खोज्यो कारण के हो भन्दाखेरि जतिसम्म छिटो यो उद्गम स्तरबाट निस्किन पायो भने भाइरस सङ्क्रमण हुने चान्स कम हुन्छ भन्ने हाम्रो चाहिँ विचारले हामीले चाहिँ हाम्रो इङ्ग्लिसले भार गुहार गऱ्यौँ, उहाँले हाम्रो लिस्ट निकाल्नु भयो, आज लिस्ट निकाले पनि 10-15 दिन भइसक्यो, हामीलाई अझै पनि उद्धार गर्नु भएको छैन। सँगै बसेर हाम्रा अरू साथी इन्डियाका बङ्गलादेशका मालदेशका साथीहरू पर्खिसक्नुभयो, हामी अझै त्रासमा बाँचेका छौँ, हामीलाई यहाँ खानपिनको अवस्था पनि एकदमै गाह्रो छ, कोही साथीको कुनामा पानी छैन, कति गरेर ताप छैन, अझै दयनीय अवस्था के छ, कसैहरूको बालबच्चा हुन्छ, पश्चिमती प्रेग्नेन्ट हुनुहुन्छ, उहाँलाई कति गाह्रो भएको होला। त्यस कारण हामी चाहिँ नेपाली चाहिँ कोरोना भाइरस सङ्क्रमित छौँ भन्ने एउटा गलत कन्सेप्ट बाहिर निस्किएको होस्, हामी स्वस्थ छौँ, हामीलाई उद्धार गर्ने समय भनेको यही हो, उचित समय हो होइन। हामी नेपाल गएर चाहिँ दुई हप्ताको क्वारेन्टाइनमा बस्न तयार भएका विद्यार्थी हौ, र चाइना छोड्नुभन्दा अगाडि पनि चाइना सरकारले चेक जाँच गरेर कोही पनि चाहिँ शङ्कास्पद देखिएमा ज्वरो आएपछि यस्तो विद्यार्थी छ भने यतै राख्नुहुन्छ, जान दिनुहुन्न। त्यस कारण पहिलो चाहिँ स्क्रिनिङ यही हुन्छ, दोस्रो स्क्रिनिङ नेपाल आएपछि फेरि हामी एयरपोर्टमा फेरि शङ्कास्पद भएका व्यक्तिलाई चाहिँ अनि हस्पिटल जाने हो, अनि बाँकी विद्यार्थीहरूलाई नेपाल सरकारले तोकिएको क्वारेन्टाइन भन्ने र कुनै कोठामा घरमा राख्ने हो। हामी बिरामी होइनौँ, सबलाई मेरो अनुरोध यही छ, अहिले पनि हामी छात्रावासको कोठामा बसेका छौँ, हामीलाई पनि त्यस कारण कृपया हामीलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो यो उच्चम स्तरबाट उद्धार गरिनु पर्यो, नेपाली भएर बाँच्न पाउने हाम्रो पनि अधिकार छ प्रभु, यो बुझिनु पर्यो, यो इमर्जेन्सी हो, यसमा चाहिँ बिहारलाई प्रिपरेसन गरे जस्तो यता कोठा ल्याउने उता चाहिँ तपाईँको बेडिङ बनाउने टुथपेस्ट किन्ने ब्रस किन्ने यस्तो गर्ने काम बिल्कुल नगरौँ, इमर्जेन्सी हो, छिटो गरौँ, हामीलाई उद्धार गरौँ, यहाँबाट किन अमल गर्नुभएको हजुरहरू। हाम्रो सबैको प्रश्न यही छ, हामीलाई गाह्रो भइसक्यो, बालबच्चा भएका मान्छे छन्, प्रेग्नेन्ट मान्छेहरू हुनुहुन्छ,
होइन विद्यार्थी मेन्टल स्ट्रेस छ यो कुरा हजुरले बुझिदिनु पऱ्यो. हाम्रो बिन्ती यही छ, हामी हामी चाहिँ अहिलेसम्म पनि अहिलेसम्म सङ्क्रमण भएका छैनौँ, उद्धार गर्ने बेला यही हो भन्ने हाम्रो विनम्र अनुरोध छ. हामीलाई कोरोना भाइरस लागेको छैन, हामीलाई भाइरस भएको भनेर सम्झिनु होला, विरोध नगरिदिनु होला. हामीहरू पनि तपाईँ जस्तै नेपाली दाजु पनि जुनी अधिकार छन्. नेपाल सरकारले यो दायित्व बुझ्नुपर्छ, अति शीघ्र छिटोभन्दा छिटो आजै प्लेन पठाएर उद्धार गर्नुहोला भन्ने हामी अनुरोध फेरि पनि गर्दछौँ. हामी उहाँको प्रश्न के छ भने तपाईँले राजदूतावासमा कतिको पहल गरिराख्नु भएको छ, यहाँको टेक्निकल मिस्टेकले गर्दा हामीले सुन्न पाएका थिएनौँ. ठिक छ, भन्दा हुन्छ. हो ठिक, हजुर हजुर, एमबिसीको पहल भनेको एमबिसी भने चाहिँ एकदमै निर्णय दिने भएको छ. म तारन्तार हाम्रो चाहिँ निलामण सर्जक समर्थक छौँ, हामी सबै समर्थक हामीले भनिसकेका छौँ. हामीलाई गर्नुहोस् उहाँको एउटा मात्रै उत्तर छ, मैले के गर्न सकेका छैन, मैले भन्ने कुरा भनिसकेँ भन्नुभएको छ, तर त्यति मात्रै पर्याप्त छैन अहिलेको लागि. उहाँले नेम लिस्ट बनाएका मैले के थियो त्योभन्दा बढी केही पनि छैन, उहाँले के गर्न सक्नुभएकै छैन. त्यहाँ कतिवटा देशको विद्यार्थीहरू थियो र कुन कुन देशले रिस्क गरेर आफ्नो मुलुकतिर लगिसकेछ, कति देशको त्यसमा चाहिँ हामी जिडिपी भएका मुलुकहरूले पनि ल्याएको छन्, जस्तो इराकले हेर्नुहुन्छ भने सिरियादेखि लिएर इरानदेखि लिएर सबैले लगिसकेका छन्. तपाईँ अहिले के सोध्दै हुनुहुन्छ? चिनिया सरकारले नेपाली विद्यार्थीहरूप्रति कस्तो नजर राखिरहेको छ र कस्तो भूमिकाको अपेक्षा गरिराखेको छ, यो प्रश्न छ तपाईँलाई. प्रश्न सुन्नुभयो? प्रश्न के थियो भने चिनिया सरकारले तपाईँहरूलाई कस्तो नजरले हेरिराखेको छ र तपाईँहरूप्रति कस्तो अपेक्षा राखिराखेको छ अथवा नेपाल सरकारप्रति. जति पनि शुभेच्छा हुनुहुन्छ मेरा प्रतिजहरू, जसले हाम्रो चिन्ता गर्नुहुन्छ नि उहाँले त्यसो भन्नुभएको छ. सबै देशमा गइसक्यो, तिमीहरू किन बसेको भन्ने आशय आएको छ. चिनिया टिचरहरूले हामीलाई चाहिँ ओ यिनीहरूलाई गाह्रो भयो भन्ने भएको छ नि, उहाँले त्यसरी चाहिँ त्यस्तो किसिमको चाहिँ कन्सर्न देखाउनु भएको छ. उहाँहरूको अपेक्षा पनि के छ भने गइदियो भने उहाँलाई सहयोग हुन्छ, सुरक्षित हुन्छ भन्ने किसिमको चाहिँ सधैँ मलाई मेसेज आउँछ. तिम्रो हालखबर के छ, कसो छ, कहिले जान्छ भनेर सोध्नुहुन्छ उहाँहरूले मलाई. ठक्कै जिज्ञासा तपाईँहरूको अर्को. हजुर हेलो, हजुर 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 हेलो, तपाईँले भन्दा हुन्छ, हामीले सुनिरहेको छ. हामीले सुनिरहेको छौँ, तपाईँले भन्दा हुन्छ. के छ भन्दाखेरि भर्खरै हामीले समाचारमा के पढ्न पाएको भने नेपाल सरकारले चिन सरकारलाई 1,00,000 मास्क दिएर चाहिँ सहयोग गर्यो. त्योभन्दा ठुलो सहयोग के हुन सक्थ्यो भने नेपाल सरकारले हुबै प्रान्तमा भएका 180 विद्यार्थी नेपाल फर्काएमा चिनिया सरकारलाई सहयोग हुन्थ्यो. किनभने अहिले यो नेपाली विद्यार्थी यहाँ बस्छु भनेको उसलाई पनि भाग हो, उसलाई पनि पिर हुन्छ, सुर्ता हुन्छ, हाम्रो ख्याल गर्नुपर्छ. त्यस कारण मास्क दिनुको सट्टा नेपाली विद्यार्थीहरूलाई समयमा उद्धार गरे चिन सरकारलाई सरकारलाई ठुलो सहयोग हुन्थ्यो, मोरल सपोर्ट हुन्थ्यो. तपाईँले एउटा बोकिदिनु पर्यो. एक्चुली तपाईँको पुरा परिचय पनि दिन यहाँ साथीहरूले माग गर्नुभएको छ, बस्नै एकछिन म यसलाई फेरि अब दिँदा हुन्छ. तपाईँले एक्चुली पुरा परिचयको निम्ति आग्रह गर्नुभएको छ साथीहरूले. एकछिन पक्नै मैले यसलाई फेरि यसको तपाईँ भन्नु त तपाईँको पुरा परिचय एक्चुली भनिदिनु साथीहरूले आग्रह गर्नुभएको छ. परिचय म दिन्छु. फेरि पनि मेरो सबै हजुर मिडियाहरूसँग, मिडियाका छात्रहरूसँग, हाम्रा शुभचिन्तकसँग, दाजुभाइ दिदीबहिनी आमाबाट के मेरो अनुरोध छ भने कृपया हामीलाई भाइरस लागेको भनेर सु
सोच्ने यजमान साहेब चिन्ने गर्नुहोला, हामी स्वस्थ नेपाली हौ, हामी नेपाल आएर बाँच्न पाउने हाम्रो पनि अधिकार हो, हामी कसै कोरा भएर सार्दैनौँ। नेपाल आउनुभन्दा अघि चिन सरकारले चाहिँ स्क्रिनिङ गर्छ, नेपाल आएपछि फेरि नेपाल सरकार स्क्रिनिङ गर्छ, हामीलाई एउटा कोठा दिएर ठाउँ दिएर राख्दा पुग्छ, भयभीत हुने अवस्था छैन। यो नै अति उत्तम अवसर हो, हामीहरूले सिम्टम देखिएको छैन, स्वस्थ छौँ, यो कुरा हामीलाई चाहिँ उद्धार गर्नु पर्यो। समाचारमा आएको अनुसार विरोध गर्ने केही नगर्ने होला, हाम्रो पनि मानव अधिकार छ सो बाँच्ने, आफूले भाइरस भनेर चाहिँ नाम नदिने होला, हामीलाई छिटो पुग्छ। यो यस्तो अवस्थामा हामी यसै पनि मानसिक तनावमा बसिरहेका छौँ, तनावले चाहिँ हामीलाई भाइरस भएको मान्छे बिरामी भएर लेख्दा फेरि हामीलाई एकदमै छिटो दुखेको छ, हामीले खाना पाएका छौँ, सुत्न पाएका छैनौँ, त्यसमा तपाईँहरू चाहिँ आफै नेपाली दाजुभाइ दिदीबहिनीले बाबाआमाहरूले चाहिँ हामीलाई बिरामी भएको भाइरस बोकेको मान्छे भन्दाखेरि हामीलाई कति दुःख लाग्दो होला, कृपया यो कुरा पनि ख्याल गरिदिनु होला, सहयोग गर्नुहोस्, विरोध नगर्नुहोस्, कुरा बुझ्नुहोस् भन्ने हाम्रो अनुरोध हो। परिचय सरको, मेरो नाम गौरव पोखरेल, म यहाँ चाहिँ वुहानको थोङची मेडिकल कलेजको थोङची हस्पिटलमा पिएचडी विद्या भारती गर्दैछु, सर्जरीमा विद्या भारती गर्दैछु, पिएचडी गर्दैछु। तपाईँहरूले पोखरेल सर, तपाईँहरूले बाहिर निस्किँदै गर्दा मार्टहरूमा किन्न निस्किँदै गर्दा मास्कहरूको अवस्था कस्तो छ, मास्कहरू कतिको सर्टेज छ त्यहाँ भन्ने प्रश्न छ। तपाईँहरूले मिडियामा देख्नु भएकै छ, अहिले हामी डाक्टरहरूलाई मास्क छैन, हामीलाई पनि मास्क कालो छ, हामी सबैसँग बाहिर निस्केकै छैनौँ, जबरजस्ती हुन्छ भने डरले हामी बाहिर निस्केकै छैनौँ, मास्क हामी चाहिँ एकदम लिमिटेड छ, होइन हामीलाई डर छ मास्कले मात्रै नहुन सक्छ कि भन्ने, अनि त्यसको अलावा मेरो घर मेरो कोठा नजिकै भएको स्टोरमा आउने व्यक्तिहरू हस्पिटल किन हस्पिटल नजिकै छ, हस्पिटलका बिरामी हस्पिटलका डाक्टर नर्स पनि आएको छन्, त्यसले पनि हामीलाई एकदमै अप्ठ्यारो अवस्था राखेको छ, जाउँ तपाईँले समस्या पर्छ, नजाउ मेरो मेरो कोठामा खानेकुरा छैन, यस्तो अवस्थामा मैले के गर्ने होला, तपाईँलाई म प्रश्न सोध्न चाहन्छु। अर्कै साथीहरूको केही प्रश्न छ? नेपाली मिडियाले केही पनि गरेको छैन, खालि आश्वासन मात्रै दिन्छ, फोन गर्दैछ भन्नुहुन्छ, यो गर्छ त्यो गर्छ, मैले त सर आउनुहोस् हाम्रो अवस्था हेर्नुहोस् भन्दा पनि हाम्रो महोदयले मान्छेमा रिप्लाई पनि गर्नु भएको छैन, हामीले कसै पनि छैन, अब तपाईँहरूले हेरिदिन्छ भन्ने आश गरेका छ हामीले। धन्यवाद पोखरेल सर, हामी अरू विद्यार्थीसँग पनि केही कुरा गर्न गइराखेका छौँ। स्वागत छ सरिया, हामी अहिले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा छौँ, तपाईँको आफ्नो परिचय राखिदिनु होला र अवस्था कस्तो छ त्यो जानकारी गराइदिनु होला। अनि अब हाम्रो कस्तो स्थिति छ भने एउटा मान्छे तराएको स्थिति छ, अब निन्द्रा भोक प्रयास नभएको अवस्था है, अब हामी बिहान चाहिँ दुध खाँदैछौँ त्यो पनि बाँडेर, अनि बेलुका चाहिँ हामी खाना खान्छौँ त्यो अलिअलि बालदेखिको अहिलेसम्म, अब कस्तो छ भने यहाँ हामीले बोध जस्तो भइसक्यो कि, अब हाम्रो प्राध्यापकहरूले सोध्न थाल्यो तिम्रो कन्ट्री कहिले लान्छ, होइन कि सधैँ त उनीहरूलाई पनि उनीहरूले इन्टरनेसनल गाउँ भन्न सकेको छ, हामीले राम्रोसँग राखेको छ उनीहरूलाई चाहिँ, तर सधैँ उनीहरूले यसरी राख्न सक्दैन, हाम्रो अहिलेसम्म एकचोटि चेक पनि भएको छैन है, यहाँको हस्पिटलमा आफ्नै मान्छेहरूलाई ठाउँ छैन भने अब हामीलाई चेक गर्नु त्यही भएर अहिलेसम्म हामी इन्फेक्टेड छैनौँ, सबैभन्दा राम्रो सुख पछि त्यही छ है, अब अहिले त्यसपछि त हजुरको चाहिँ अब सबै देशहरूले आफ्नो नागरिकहरू कृत्य ल्याइसकेको छ, अब त्यहाँ अब नेपालमा विरोध पनि देखेको छ, जुन सामान्यहरूले एमआई टाउमा अब हामीलै ड्राइभर साथीहरू ड्राइभर सिनियरहरूले त कति कोही नबुझिकन जुन फैलाइदिनु भएको छ है, अब त्यो सामान्य जनताहरू भक्तपुर वरिपरिको मान्छेहरूलाई त्यो सामान्य कुरा हो, किनकि हाम्रो नेपाल मेडिकल एसोसिएसन नेपाल मेडिकल काउन्सिलको स्वास्थ्य मन्त्रालयले यो रोगको बारेमा राम्रोसँग बुझाइदिनु पर्ने, यो चाहिँ ड्रपलेट होइन इन्फेक्सन चाहिँ सङ्क्रमण चाहिँ ड्रपलेट र डाइरेक्ट कन्ट्याक्टबाट मात्रै सर्छ, अहिलेसम्म हावाबाट सर्ने यसको पुष्टि केही पनि भएको छैन, अब यहाँ चाहिँ हल्ला कस्तो छ भने प्लेनले गऱ्यो के अरे प्लेनमै इन्फेक्टेड हुने यस्तो छ, अब कागले कान लग्यो भन्दा पनि हाम्रो कान छाउनुपर्ने स्थिति हो पहिला, तर त्यसको लागि अब हाम्रो सम्बन्धित निकायले सबै कुरा बुझाइदिनु पर्ने हो, रोपेका तपाईँहरू हाम्रो सबै स्वास्थ्य मन्त्रालयदेखि लिएर जहाँ अब अहिले मिडियाको जमाना छ है, एउटा दुईवटा प्रोग्राम गरेर सबै उसमा मिडिया कर्मीहरूलाई राखेर त्यो चाहिँ पहिला एउटा दिनुपर्ने काम छ भन्ने काम छ, त्यो पनि नभनेको स्थिति छ।
है अब कस्तो भयो नि अब खानाहरू सकिसकेको छ अब हामी निस्किनै पर्छ चौध दिनदेखि हजुरको चौध दिनभन्दा बढी भयो होला हामी 23 तारिकबाट बसेको होइन हामी आफै सेफ भइसकेको सेफ आइसक्यौँ अब चाहिँ खाना लिन जानुपर्छ हामी है अनि त्यसको लागि सर्दी समावत हुने भयो जस्तै जस्तो एप्रोच अब तपाईँ उसमै लिएँ डिग्री फर्ममा होइन जस्तै के भन्छ त्यसलाई अब सङ्क्रमित हुने स्थिति अब आउँछ अब हामी अब रुल भएको ठाउँमा के अरे सुपर मार्केटहरूमै जानुपर्छ खाना लिनको लागि होइन आफ्नोहरूको लागि अब त्यसमा चाहिँ अब अहिले कुहिलो बसेर मात्रै भयो कि कहिले सङ्क्रमण लाग्ने इमर्जेन्सी यस्तो रियाक्सन प्रोसेस भनेको नि त भेरी एउटा एकदमै के भन्छ आपतकालीन अवस्था हो यसमा पनि अब सरकारले ढिलाइ गरेको छ अब आज 5 तारिक के अरे 15 भनेको छ जब कि हामीलाई लास्ट फेब्रुअरी 1 तारिकदेखि नै हामीलाई फर्महरू बुझाएर एकदमै 9 बजीसम्म गर्नुपर्ने फर्महरू बुझाएर त उदासीन देखेको छ सबै निकाय अब नेपाल एम्बेसी तपाईँ अब नभएसम्म जस्तो भइसक्यो है केही प्रश्न सबभन्दा यहाँ अप्ठ्यारो अब पानीको समस्या देखिएछ अब पानी नै अब जो पानी लिएर आउँथ्यो उनीहरू आफै क्वारेन्टाइनमा बसेको थियो अब त्यो पानी पनि अब हेर उमालेर त्यो सेलाएर त्यसको उमालेर हजुरको अब हेर अब धाएको पानी के हो त्यो पनि सबै भयो हाम्रो चाहिँ अलिक अप्ठ्यारो स्थिति भन्दा यहाँ चाहिँ मेन कुरा चाहिँ सबभन्दा लागेको चाहिँ सरकारले जुन हाम्रो स्वास्थ्य मन्त्रालयले रोग नियन्त्रण त एउटा टेकु विभागले अहिले यस्तो मिडियाको जमानामा एउटा प्रोग्रामहरू गरेर जनताहरूलाई भन्नु पऱ्यो ध्यान लिएमाइन अब इभन डक्टरहरूले त नबुझे व्यक्ति छ भनेदेखिमा उहाँहरू पनि जुन दायर गर्दा लिएमाइन जनताहरूलाई त बुझाउँदा चाहिँ यस्तो राम्रो छ उहाँहरूको डर पनि त्यही भयो त्यो भएर चुनौती भएको त्यो अब यस्तो कुराहरू चाहिँ हजुरको चाँडोभन्दा चाँडै अब के भन्छ एक्सन लिनुपर्ने हो हामी चाहिँ चाँडोभन्दा चाँडै गर्छ बिस्तारै तरकारीहरू सबै सकिन थालिसक्यो मैले हजुरलाई चाहिँ बिचमा रोक्न चाहे यस्तो यो सङ्क्रमित बारे हामीले धेरै बुझिसकेको छौँ सर हामी भन्नु खोजेको बुझ्न खोजेको चाहिँ हजुरहरूले चाहिँ त्यहाँ दबामूलक कार्यक्रम केही गर्न मिल्छ कि नै सबै सङ्क्रमण सहयोग मात्र कति दिन होइन उनीहरूलाई आफ्नै धान्न गाह्रो भइसक्यो हामीलाई कति पाहुना एक दिनको रमाइलो हुन्छ सधैँ आएर पाउने घरमा बसे कस्तो हुन्छ अहिले उनीहरूलाई केही भन्न नसकेको मात्रै हो त्यही त्यति भएको छ हामी त उनीहरूको लाइब्रेरी भयो उनीहरूको बिचरा स्टुडेन्टहरू भयो भने चाहिँ हामीलाई उनीहरूले हेर्नै पर्छ आफ्नै जनतालाई हेर्न सकेको छ नेपालले आफ्नै जनतालाई पुर्याउन सकेको छ अहिलेसम्म हाम्रो एउटा केस पनि भएको छैन त्यही त भनेपछि अब नाकको सुहाएकोदेखि लिएर नाकको सुहाएको सबै लियो त्यो सामान्य कुरा पनि भएको छैन हाम्रो एउटा थर्मोमिटर पाइएको छ अनि मास्क पनि पहिला पहिला पाइन्छ अब त 5 दिनमा 6 दिनमा 2 मास्क एउटा मास्क उतारेर बाँड्न थालेको छ अब नेपाल कन्ट्रीबाट 1 लाख मास्क आउने कन्डिसन आइसक्यो चाइना जस्तोमा भनेपछि अब आफै बुझ्नुहोस् हजुर पत्रकार सम्मेलन जस्तै भइसकेको छ यो सबैजनाले राखिसक्नु भएको छ तपाईँहरू पनि विशेष केही छ भने त्यस्तो अवस्था केही छ भने जानकारी गराउन सक्नुहुन्छ एक एकजना देख्न सक्नुहुन्छ प्रायः सबैजना साथीहरू बस्दा पनि यहाँनिर पिक्चरमा हेर्नुभयो भने उहाँ पनि मास्क नै लगाएर बसेको देख्न सक्नुहुन्छ स्थिति यहाँबाट कतिको भिजिबल छ त्यहाँबाट म त्यो जान्दिनँ त्यसो अब हामीले प्रत्यक्षमै जोड्ने प्रयास गरेर जति सक्यौँ सङ्क्रमित भइसकेको भन्ने मानसिकता सबैमा हावी भएको छ उहाँहरू चाहिँ अहिलेसम्म सङ्क्रमित भइसक्नु भएको छैन भन्ने कुरा तपाईँहरूले जानकारी गराउनु पर्यो उहाँहरूसँग हामीले पेसेन्ट्सको जसरी रोगीको जसरी डिल गरिरहेको छौँ सायद सरकारले पनि अथवा त्यो मन्त्रीमण्डलमा रहिराख्नु भएको व्यक्तित्वहरूले पनि त्यसरी नै गरिराख्नु भएको छ बस उहाँहरू अहिलेसम्म सङ्क्रमित हुनुहुन्न हामी निरोगी व्यक्तिहरूलाई नै देशमा ल्याएर रोगी हुनबाट बचाइरहेछौँ भन्ने कुरामा हाइलाइट गरेर साथीहरूले प्रकाशित गरिदिनुहोस्